मुदे विशेष प्रस्ताव जो यो भेलाबाट पास भएको छ यसको वाचन हाम्रो सचिवजीले प्रचार विभागको सचिव कमरेडले गर्नु भएको छ र यो भेलाको खास गरी सांगठनिक जीवनमा नेकपा एमालेको जीवनमा यसले निकालेको निष्कर्ष मूलत तीन चारवटा छ। एउटा पहिलो खा यो भेलाले नौ राष्ट्रिय महाधिवेशन जो हाम्रो 2071 सालमा सम्पन्न भएको थियो साउनमा त्यो नौ राष्ट्रिय महाधिवेशनले पास गरेको पार्टीको कार्यक्रम जनताको बहुदलीय जनवाद त्यो जनताको बहुदलीय जनवादको मर्म भावनालाई रक्षा गर्दै समाजवादको दिशामा अगाडि बढ्ने जुन नौ राष्ट्रिय महाधिवेशनको कार्यदिशा हो त्यो कार्यदिशालाई यो भेलाले फेरि एकपटक पुनर्पुष्टि गरेको छ। तर हामीले के भनेका छौँ भने पार्टी अध्यक्ष कमरेड केपी ओलीले त्यो कार्यदिशालाई सही ढङ्गले पक्रिन सक्नुभएको छैन। तीन वर्षको सरकार सञ्चालनको क्रममा तीनवटा नीति तथा कार्यक्रम जो संसदमा प्रस्तुत भए बजेटहरू प्रस्तुत भए ती नीति कार्यक्रम र बजेटले पार्टीको घोषणापत्र र पार्टीको यो नीति जनताको बहुदलीय जनवादको यो नीति जसले समाजवादी दिशामा अगाडि बढ्ने नीति लिएको छ त्यो नीतिमा उहाँले राम्रोसितले काम गर्नु भएन। त्यस कारण यो भेलाले त्यो पार्टीको नौ राष्ट्रिय महाधिवेशनको कार्यदिशालाई बलियो ढङ्गले समाउने र त्यसको कार्यान्वयनको निम्ति अगाडि बढ्ने नम्बर एक। नम्बर दुई फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाबाट हाम्रो पार्टीको एकता भङ्ग भइसकेपछि नेकपा एमाले पुरानो अवस्थामा फर्केको छ र 2075 साल जेठ 2 गतेसम्म कायम भएका सम्पूर्ण पार्टी कमिटीहरू जनवर्गीय सङ्गठनहरू पेसागत सङ्गठनहरू पार्टीका केन्द्रीय विभाग सम्पर्क मञ्च लगायतका सम्पूर्ण त्यो 75 साल जेठ 2 गतेका कमिटीहरूलाई सक्रिय बनाउने र ती कमिटीलाई अगाडि बढाउने निष्कर्ष हामीले निकालेका छौँ। त्यसमा पार्टी अध्यक्ष केपी ओलीको समूहबाट त्यसमाथि षड्यन्त्र हुँदैछ। हामी ती कमिटीहरूको बदलामा 75 साल जेठ 2 गते कायम भएका कमिटीहरूको बदलामा बनाइएका अर्का कुनै पनि संरचनाहरूलाई हामी स्वीकार्दैनौँ। यो भेलाको दोस्रो र महत्त्वपूर्ण निष्कर्ष त्यो। साथै अर्को तेस्रो बुँदामा अब के गर्ने त भन्ने सम्बन्धमा 75 साल जेठ 2 गतेका कमिटीहरूलाई सक्रिय बनाउँदै जनताको बहुदलीय जनवादको कार्यदिशालाई बलियोसँगले कार्यान्वयन गर्दै अब हामी देशभरि पार्टीका भेला बैठक प्रशिक्षण अभियानहरू सञ्चालन गर्छौँ र यो भेलाले आज हामी यो सम्पूर्ण भेलाका सहभागीहरूलाई तर देशभरको पार्टी कमिटीलाई त्यो पनि निर्देशन गरेको छ र जनसङ्गठनहरूका राष्ट्रिय भेलादेखि जिल्ला र प्रदेशका भेलाहरू पनि अब धमाधम आयोजना गरिनेछ। र आगामी 2-3 महिना हामीले ठ्याक्कै मिति तोकेका छैनौँ तर यो आउने 2-3 महिना हामी व्यापक रूपमा सङ्गठनको परिचालन प्रशिक्षण भेलाहरू र अहिले पार्टीभित्र उत्पन्न भएको परिस्थितिको बारेमा आम कार्यकर्तालाई बुझाउने यो अभियान हामी सञ्चालन गर्छौँ। एकताको पक्षमा हो हामी जहाँ उभिएका छौँ पार्टी एकताको पक्षमा उभिएका छौँ। पार्टीलाई विभाजन गर्ने पार्टीको पार्टीका नेताहरूसँग ठिक छ पार्टीका नेताहरूसँग संवादै नगर्ने हिजो मैले एउटा अन्तर्वार्तामा सुने प्रधानमन्त्रीको अब संवादै गर्दिनँ भन्नुभएको छ। कुनै नेताले संवादै गर्दिनँ ढोका बन्द गर्छु भन्दैन दुनियाँको कुनै पनि नेताले भन्दैन होइन। ट्रम्प र चाहिँ नै उत्तर कोरियाको नेताको बिचमा वार्ता हुन्छ भने एउटै पार्टीका नेताहरूको बिचमा वार्ता हुँदैन त्यो कुरा पनि अस्वीकार गर्ने भनेको केपी ओलीको सर्वथा निरङ्कुश र एकल काँटे शैली हो। त्यो शैलीले पार्टी एकता सम्भव छैन त्यस कारण पार्टी विभाजनको निम्ति उहाँ उद्धत हुनुहुन्छ। तर त्यति हुँदाहुँदै पनि हाम्रो तर्फबाट हामी अन्तिमसम्म पनि लचकताका साथ पार्टी एकताको पक्षमा छौँ। अघि पनि हाम्रो माधव होइन यो त्यो हुँदै हुँदैन त्यो त सर्वोच्च अदालतको फैसलाको खिलाफमा हुन्छ सर्वोच्च अदालतको फैसलाको खिलाफमा हुन्छ। त्यस कारणले सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्दै जेठ 2 गते फर्किने फागुन 23 गते पछि भएका एकलौटी निर्णयहरूलाई फिर्ता लिने यो दुईवटा शर्त पार्टी बटम लाइन हो। चुनौती भन्ने शब्द त्यो केपी ओलीको शब्द हो
हामी ससम्मान केन्द्रीय कमिटीको बैठकमा जान्छौँ जेठ दुई गतेको केन्द्रीय कमिटीको बैठकमा जान्छौँ। जेठ दुई गते जुन केन्द्रीय कमिटी कायम थियो त्यो केन्द्रीय कमिटीको बैठकमा जान्छौँ। उहाँले बाटा बाटै थपेका केन्द्रीय कमिटीको बैठक भनेर बोलाइएका बैठकमा हामी जाँदैनौँ, किनभने त्यो नेकपा एमालेको विधानसँग सम्बन्धित छैन, विधानसँग छैन। त्यसो भएको हुनाले ती अवैधानिक हुन्, अवैधानिक कमिटीको बैठकमा हामी जाँदैनौँ।